साथीहरू स्वागत छ लक्ष्मी अफिसियल च्यानलमा। सदा जस्तै आज पनि हजुरलाई फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूमा आइसकेको छु। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने छु। आज मैले चाहिँ एउटा फरक किसिमको चाहिँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो यो बुटवल लुम्बिनी कलेजको बुटवल उपमहानगरपालिकाको स्थापना दिवस 66औं स्थापना दिवसको अवसर पारेर त्यहाँ विभिन्न किसिमका मानिसहरू अथवा भनौँ जातिहरूको आफ्नो मौलिक परिवेशलाई लिएर वेशभूषालाई लिएर आफ्नो जातिगत रूपमा चाहिँ आफ्नो उमा चाहिँ मनाउनु पर्ने आफ्नो जातिले चाहिँ लगाउनु पर्ने वेशभूषाहरू अनि आफ्नो मौलिकताहरूलाई चाहिँ लिएर आउनुभएको थियो। मगर थारू होइन नेवार अनि विभिन्न किसिमका समाजसेवीहरू त्यस्तै गरेर आफ्नो एउटा संस्था हुन्छ सङ्घ संस्थाहरूले पनि त्यो उपमहानगरपालिकाको दिवसको अवसर पारेर चाहिँ त्यहाँ धेरैजना मानिसहरू चाहिँ भेला हुनुभएको थियो। त्यसैलाई मैले आधार बनाएर चाहिँ यो भिडियो तयार गरेको छु। जुन ठाउँमा म पनि गएको थिएँ होइन, मैले त्यहाँ नजिकबाट हेर्ने अवसर पनि पाएँ अनि हजुरहरूलाई पनि सेयर गर्न चाहेँ। त्यहाँ एकदमै राम्रो थियो। त्यहाँ सजाउँदै एकदमै उपमहानगरपालिकालाई बुटवल उपमहानगरपालिकाको नामबाट एकदम राम्रोसँग सजाइएको थियो। अझै त्यहाँ धेरैजना आउन नै बाँकी थियो। अनि त्यहाँ चाहिँ आफ्नो संस्कृतिलाई लिएर होइन परम्परादेखि चलिआएका संस्कृतिहरूलाई चाहिँ जोगाउँदै आफ्नो वेशभूषा पहिरेर होइन आफ्नो कल्चरको त्यस्तो कपडाहरू लगाएर त्यहाँ जानुभएको थियो, उपस्थित हुनुभएको थियो है। अनि त्यसमा मलाई पनि एकदम खुसी लाग्यो। जो आफ्नो संस्कृतिलाई बचाएर राख्नु नै सबैभन्दा ठुलो कुरा हो होइन। हामीले हाम्रो संस्कृतिलाई बचाएर राख्नुपर्छ। त्यसैले भावी आउने पुस्ता पछि आउने पुस्ताहरूको लागि पनि हस्तान्तरण गर्न सक्नुपर्छ। त्यसैले हाम्रो मौलिकतालाई आफ्नो नेपालको मौलिकता के हो त्यसलाई हामीले पहिचान गरेर राख्नुपर्ने हुन्छ। यस्तै गरेर कस्तो राम्रो राम्रो भेषमा आउनुभएको थियो मौलिकको पाकहरू त्यस्तै गरेर टोलीहरू अनि त्यो त्यस्तो टाउकोमा जातिमा आएन है। त्यसले पनि एकदम राम्रोसँग बाजागाजाहरू सहित है आफ्नो आफ्नो वेशभूषाहरू लाएर यस्तो राम्रो गरेर आउनुभएको कि त्यही भएर मैले पनि हजुरमा सेयर गर्न चाहेँ। हेरेर साथ दिनु होला भन्न चाहेँ।
त्यो नानीको नाम के अरे? वर्षा ल तिम्रो के को लागि आएको नि तिम्रो? हामी डान्सिङ, यिनी फेरि डान्सिङ र